आजको भिडियो रहनेछ बाख्रा पाल्ने तीर्षकहरूको लागि। धेरैजनाले क्वेसन सोध्नु भएको थियो, ओरिजिनल बोयर बाख्रा कस्तो हुन्छ, हामी ठगिने त ठगिएनौँ भनेर। ती कुराहरूको आज मैले हजुरहरूको सामु आन्सर लिएर आएको छु। हजुरहरूलाई मैले धेरै कुराहरू यसको बारेमा धेरै टिप्सहरू भन्नेछु, र अहिले पनि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। बोयर बाख्राको कलर 3 किसिमको हुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। एउटा शरीर सबै पुरै व्हाइट हुन्छ र टाउकोभन्दा माथि पुरै त्यो ब्राउन कलरको हुन्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, जुन हजुरहरूले देख्नुभएको छ अहिले, त्यो ब्राउन कलर टाउको भइसके पनि अगाडिको फ्रन्ट भाग चाहिँ टोटल्ली व्हाइट हुन्छ। र त्योभन्दा पनि अझ हामीले यो बोयर बाख्रालाई चिन्न सक्ने तरिका भनेको, त्यसको सिङ भनेको टोटल्ली त्यो घुमेको खाले हुन्छ। घुमेको यानि कि टोटली च्याङ्ग्रावाला स्टाइलको चाहिँ हुन्छ। त्यो च्याङ्ग्रावाला स्टाइलको तपाईँहरूले सिङ देख्नुभयो भने पनि त्यसलाई बोयर बाख्रा हजुरहरूले चिन्न सक्नुहुन्छ। त्यति मात्र नभएर कतिपय एक्सेप्सनल केसहरूमा टोटल्ली व्हाइट कलरको पनि बोयर बाख्रा हुने गर्दछ, र त्यति मात्र नभएर टोटल्ली ब्राउन कलरको पनि बोयर बाख्रा हुने गर्दछ। र यो मानेमा हजुरहरू नझुक्किनुहोस् कि मैले बाख्रा किनेको बोयर बाख्रा भनेर त्यो टोटल्ली व्हाइट कलरको रहेछ अथवा टोटल्ली ब्राउन कलरको रहेछ, त्यो बोयर बाख्रा हो कि होइन भनेर तपाईँहरू कन्फ्युजनमा नपर्नु होला। र त हजुरहरूले बाख्रा चाहिँ बोयर बाख्रा हो कि होइन भनेर त्यसलाई डिटरमाइन गर्न, त्यसलाई चिन्नको लागि चाहिँ हजुरहरूले त्यसको सिङ चाहिँ टोटल्ली घुम्रेको यानि कि च्याङ्ग्रावाला स्टाइलको हुन्छ। र हजुरहरूले ख्याल गर्नुहोस्, त्यसको कान छ, कानको तलपट्टिको टिप हुन्छ त्यो आँपको जस्तो, यानि कि म्याङ्गो जस्तो, तलबाट चुच्चो अनि माथिपट्टि अलिकति फैलेको खाले, त्यस्तो खाले पनि हुने गर्दछ। र यसका कलरहरू फरक फरक छन्। कलरहरू जस्तो प्रायः जसो हामीले एभाइलेबल गर्ने कलर, यो बोयर बाख्राको कलर भनेको तलको जिउ चाहिँ टोटल्ली सेतो र टाउको चाहिँ कुनै बाख्राको चाहिँ पुरा खैरो हुन्छ भने कुनै बाख्राको चाहिँ माथिपट्टिको टाउको भाग पनि सेतो हुन्छ। र कतिपय बाख्राहरू चाहिँ टोटल्ली सेतो कलरको, मलाई कमेन्ट पनि गर्नुभएको थियो मैले बाख्रा किनेको पुरै सेतो कलरको छ त्यो बोयर हो कि होइन भनेर। तपाईँ ढुक्क हुनुहोस् यदि तपाईँको त्यो बाख्राको माथिपट्टिको सिङ चाहिँ टोटल्ली घुमेको छ र तलपट्टिको कानबाट अलिकति माथिपट्टि फैलिँदाखेरि जुन आँपहरू हुन्छ, म्याङ्गो स्टाइलको जुन छ त्यसको बनावट छ भने त्यो चाहिँ बोयर बाख्रा हो। र अर्को कुरा, जहिले पनि त्यो पेटदेखि अगाडिपट्टिको भाग, गर्दनको भाग चाहिँ एकदम मोटो हुन्छ र त्यहाँ सबैभन्दा बढी मासु खाँदिएको हुन्छ बोयर बाख्रामा, त्यो कुरा चाहिँ नबिर्सिनु होला। र कहिलेकाहीँ हामी ठगिन पनि सक्छौँ यदि त्यो सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनको बोयर हो भने। हजुरहरूले यो अहिले जुन भरि भराउ भएको जुन बोयर बाख्रा देख्नुभएको छ, यो फर्स्ट जेनेरेसन हो, यस्तो खाले बोयर बाख्राहरू ओरिजिनल बोयर बाख्रा भन्न सकिन्छ। र जुन सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनको बोयर बाख्राहरूको चाहिँ अगाडिपट्टिको जुन टाउको छ, यानि कि अगाडिपट्टिको गर्दन छ, त्यो यति मोटो हुँदैन र हजुरहरूले देख्न सक्नुहुन्छ त्यो सिङ टोटल्ली बटारिएको छ। र त्यति मात्र नभएर जुन कान छ, त्यो कान पनि म्याङ्गो स्टाइल, यानि कि तलपट्टि चुच्चो जस्तो र अर्को साइडतिरबाट अलिकति बिस्तारै माथिपट्टि खुलेको जस्तो देख्न सक्नुहुन्छ। र यस्तो खाले बाख्रालाई हामीले बोयर बाख्रा भन्न सकिन्छ। जहिले पनि किन्दाखेरि हजुरहरूले बोयर बाख्रा किन्नु भएको छ भने जहिले पनि यसलाई डिटरमाइन गर्ने भनेको अगाडिको सिङ हेरेर अथवा यसको कान हेरेर र कलरबाट पनि डिटरमाइन गर्न सकिन्छ। कुनै टोटल्ली सेतो हुन्छ, कुनै टोटल्ली खैरो हुन्छ र कहिलेकाहीँ चाहिँ दुइटै मिक्स भएको पनि हुन्छ। र प्रायः जसो चाहिँ हामीले पाउने भनेको यो अगाडिपट्टिको भाग ब्राउन र पछाडिपट्टिको भाग पुरै व्हाइट हुन्छ। र यसरी चाहिँ हामीले बोयर बाख्रालाई चाहिँ चिन्न सक्छौँ।